एवरीवन वन सेकेन्ड वेलकम ब्याक टु माई च्यानल. आई होप यु अल आर गुड है. अनि आज चाहिँ अब हामीले यहाँ मुखबाङ गर्ने भनेर चाहिँ अब आएको छौँ होइन. धेरै दिन धेरै दिन पछि आज मुखबाङ गर्दैछौँ हामी हो. अन्त यहाँ मसँग हुनुहुन्छ मेरो आमा, अन्त यहाँ भाउजू हुनुहुन्छ हो. अन्त हामी तिनजना चाहिँ गर्ने. आज चाहिँ च्यालेन्ज नगरेको हामीले होइन. अन्त यो चाहिँ नयाँ निस्केको रहेछ. यसको चाहिँ 20 रुपिस पर्ने रहेछ होइन यसको. अन्त यो चाहिँ हामीले ट्राई गर्नुको लागि चाहिँ आज मुखबाङ गरौँला हामी भनेर चाहिँ गरेको. अन्त हेरिदिनुहोस् होला यो भिडियो एन्डसम्म. अन्त तपाईँहरूले पनि आफ्नो खाना साइडमा राखेर हेर्नुहोस् होला, मजाले इन्जोय गरेर है. तपाईँहरूले पनि खाँदै अन्त हामी पनि खाँदै गर्छौँ. सो ओके, स्टार्ट गरौँ है. हुन्छ. नानी चाहिँ उतापट्टि खाँदैछ हौ. खै मम्मी भन्दैछ. ल स्टार्ट गऱ्यौँ है हामीले. मिठो रहेछ यो सानो खालको करेन्ट पनि है. सेम त्यही टेस्ट लाग्यो. र यहाँ मसँग चाहिँ डल्ले नि ल्याएको छौँ. त्यही टेस्ट है. मलाई आज कति दिन बादमा है हामीले यसो गरेको. पिरो पनि त्यही पिरोहरू दामी रहेछ. पिरो पिरो 50 पाउँथ्यो नि. सेम अलिकति यसको साइज चाहिँ सानो रहेछ. नभए सेम छ. साइज पनि सानो, उयो पनि दाम पनि सानो. खाँदै खाँदै गएपछि त यस्तो पिरो कि नानीले चाहिँ मम्मीलाई खोलिरहेको छ. मिठो भयो मलाई. आज चाहिँ हाम्रो डिनर यही हो. बाबा दादाहरूले चाहिँ पहिला खानु लिएर हो, हामीले चाहिँ लास्टमा खाएको डिनरै. आज यही गरौँ ल भनेर धन्नले मेरो चाहिँ आमा पनि मानिहाल्नुहुन्छ, भाउजू पनि मानिहाल्नुहुन्छ. त्यो ढुक्क छ. बाबा र दादा चाहिँ मान्नै हुँदैन. हामी तिनजना चाहिँ पिरोमा चाहिँ यस्तै हो. डल्लेले त कान दुखाउने रहेछ र म त सकिँदैन खानु डल्लेहरूलाई. डल्ले अखबारेमा कि झन् अखबारे. उयो कोक दिँदामा कोक त विशेष हो. आज चाहिँ धेरै दिन बादमा अन्डा मैले त भन्ने बेसी छ है. चिकन फ्राई करेन्ट हो, अन्त अन्डा चाहिँ हामीले खाँदैछौँ.
पानीको सिजनमा चाहिँ यस्तो खानु मजा आउँछ आज दिनभरि पानी पर्यो अहिले चाहिँ छैन हामी चाहिँ यस्तो पिरो नआएको निकै भएको थियो आज कति दिनमा पाएको त्यो भएर पुरा पिरो लाग्यो मलाई चाहिँ पिरो भयो डल्ले खाने आमाले डल्ले पनि खानु होइन यो चाहिँ सस्तो मस्तो मिठो पनि है अलिकति साइज मात्रै कम्ती छ सानो सानो क्वान्टिटी पनि सेमै हो यसको है सेम हो हामी टेस्ट गरिदिउँ न निस्केको रहेछ भनेर चाहिँ गरेको आज ल्याएर हो मिठो रहेछ मलाई त यस्तो त डेली दियो भने नि मनपर्छ भात कम्ती यस्तो खानु भन्छ झन् अन्डा र कोकले चाहिँ अलिक उयो गर्दैछ नभए सक्दैन पुरा पिरो भयो मलाई ओटकोले न टिसु चाहिँ राख्नै बेसी थियो भनेको चाहिँ डम्मे भा त्यही रहेछ चोपु चोप्नु बेसी भयो Thank you.
अब त 15 अगस्त पनि आउँदै छ म ट्युस्डे हैन पेटी ना कुछ कर बिजली ले रहा हूँ चुमा तेर पानी पड़े बनी को बिजो कौन जा मजा आ गया भाई मजा आ गया पेट तो फूल हो गया तब हेरौँ ल्याएर ट्राई गर्नुहोस् दामी सेम टेस्ट हुँदो रहेछ त्यो अर्को करेन्टकै जस्तो अलिक अलिक यसको चाहिँ सानो हुँदो रहेछ त्यसको अलिक ठुलो हुन्छ नभए दाम पनि कम्ती है च्यालेन्ज गरेको भए म हातले छुछु आज चाहिँ अब च्यालेन्ज नगरेको नि आरामले खाउँ न यस्तो है नयाँ भनेर चाहिँ कस्तो खालको च्यालेन्ज ल्याउनु त्यो तपाईँहरूले यसो भनिदिनुहोस् न कमेन्ट बक्समा होइन त्यस्तो टाइपको ल्याउने कोसिस गर्छु है हामीले मुखमङ गरेको तपाईँहरूलाई कस्तो के लाग्यो भनिदिनुहोस् कमेन्ट बक्समा मन पऱ्यो भने लाइक गरिदिनुहोस् अनि युट्युब च्यानलमा नि सब्सक्राइब गरिदिनुहोस् युट्युब च्यानलमा नि हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनुहोस् होला पनि आउँछु तपाईँहरूले लाइक गरिदिनु भयो भने फेरि पनि आउँछु हामी सुन्नुहोस् आमाले भन्नुभएको भाउजूले भन्नुभएको अन्त मलाई यसरी नै अब अहिलेसम्म है तपाईँहरूले मजाले सपोर्ट गर्दै राख्नु भएको छ अन्त अझै पनि यसरी मलाई अब सपोर्टको निकै जरुरत छ होइन तपाईँहरूले मजाले सपोर्ट गरिदिनुहोस् होला युट्युब च्यानलमा यदि न्यू हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनुहोस् होला होइन अन्त भिडियोस मन पऱ्यो भने चाहिँ लाइक सेयर कमेन्ट गरिदिनुहोस् है नभनिदिनुहोस् होला अन्त फेरि कस्तो खालको तपाईँहरूलाई च्यालेन्ज चाहिएको छ होइन त्यो चाहिँ प्लिज कमेन्ट डाउन है अन्त हामी त्यस्तै खालको लिएर आउने कोसिस गर्छौँ र तपाईँले नै यसो कमेन्ट बक्समा भन्नुभयो भने चाहिँ अब हामीलाई त्यो याद हुन्छ नि त अँ यस्तो अब भन्नुहुँदैछ भनेर होइन अन्त चाहिँ त्यस्तो ल्याउने कोसिस गर्छु है आजको यो भिडियो म यतिमै एन्ड गर्छु तपाईँहरूलाई कस्तो के लाग्यो प्लिज भनिदिनुहोस् होला है अन्त तपाईँले नि मजाले इन्जोय गरेरै खानुभयो होला साइडमा खाना राखेर होइन अन्त आजलाई बाई बाई थ्याङ्क्स फर वाचिङ